क्यों जेलीफिश हो क्यों? I love Haifa. हाई जस्तो छ त हौ मान्छे पनि श्रीलङ्कापट्टि राम भगवानले बनाएको जस्तो छ त हौ ढुङ्गा त समुद्र के बीचों बीच में Hello friends, welcome back to my channel once again. So guys, लु आज चाहिँ तिमीहरूलाई हल्का घुमाउँदै कार्मेल बीच आएको छु हाइफाको बस यता उकालोबाट आएको बसमा माथि उत्रेर हिँड्दै आएको यताबाट बीच घुम्दिउँ तिमीहरूलाई नि हल्का बीच घुमाइदिउँ हो म पनि हल्का एक्सर्साइज गरिदिन्छु नि है ट्रेनिङ मोडमा आएको छु कि हल्का घरबाट साथी हो हेभी मजाको मिठी हावा चल्दैछ नि हो दामी ट्रेन पनि जाँदैछ क्या नजरिया है नजारिया सही छ त त्यहाँ पुग्नुपर्छ एक्सर्साइज गर्ने जग्गा यार त्यो 5 स्टार होटल पार गर्नुपर्छ चलते रहो गाइस गाइस कस्तो लाग्दैछ यहाँको कार्मेलको बीच अझै बहुत आउनु छ अरे अझै अगाडि इन्ट्रेस्टिङ चिजहरू छ बीच लाइफ कस्तो हुन्छ है लेट्स सी गाइस स्टे ट्युन अब बीचपट्टि बलुवापट्टि निक्लिदिउँ यहाँ ठिकै होटलको अगाडि प्र्याक्टिस हुँदैछ यहाँ भलिबल मजाले अता खेल्दैछ पनि कोटै कोट छ कहाँ खेल्ने लुगा खोलेर राख सेफ्टी छ अलिकति So if you want something to hold on to, gotta find it first. But here I am, 'cause I've been laying under palm trees waiting for the summer, knowing there's nowhere to go. 'Cause I am happy on this island, wanna be my farmland. I don't ever want to leave, I'm in a trophy. Oh, के हो यो गाइस शंकर जस्तो यार पुरा छ त के हो यो के हो जेलीफिश हो क्यों के हो यो गाइस यतिकै छ त त्यहाँ जानु सक्दैन होला खुट्टा गाडी छ त त्यहाँसम्म चाहिँ दामी रहेछ सेफ्टी खेल्ने बिचमा ढुङ्गा एक जग्गा खुट्टाले हुँदैछ एक जग्गा हातले हुँदैछ भलिबल बार ब्रदर्स ओ गाइस यहाँ झुन्डेको यार थडै बनायो यार यसमै झुन्डिँदा त्यहाँ झन् थडै हुन्छ नि गाइस यो सर्फ क्लब सायद पुरानो हो कि के हो तर हुनु चाहिँ यहाँ राख्दै रहेछ लास्ट टाइम आएको चाहिँ यहाँ हो रहेछ मान्छेहरूले क्लबै रहेछ पैसा दिएर होला हो गर्नुपर्छ कुन दिन नेक्स्ट टाइम गर्छु आएर सर्फिङ साथीले बोर्ड लगाइदिन्छु भनेको त छ सर्फिङ बोर्ड हो
गर्नुपर्छ कोही बेला। र यो चाहिँ यहाँबाट हल्का सर्फिङ गरेको मजा लिने हेर्ने सही छ त अन्त। यहाँ एक्सर्साइज पनि हुन्छ गाइज हो हल्कै। यहाँ हो के लगाउने सर्फिङको सुटहरूदेखि लिएर डल्लै छ, सुट ड्रेस यहाँ राख्ने यहीँ छ, बोर्डहरू सर्फिङ बोर्ड दामी छ गाइस। यो सर्फिङ बोर्डको चाहिँ यो पछाडिको यसले चाहिँ काट्छ नि त डाइरेक्सन ट्याक ट्याक। यो खुट्टामा बान्ने हो गाइस सर्फिङ बोर्डको। यो खुट्टामा हुन्छ, लडिहाल्यो भने बोर्ड नछुटिहाल्यो भने नहराउने क्या है, यस्तो हुन्छ। सही छ, गर्नुपर्छ कोही बेला। यहाँ दामी छ बस्ने है केटा हो। अब यार बस इन्जोय गर यार यहाँ कार्मेल बिचमा हाइफाको। सही छ, फ्री अफ कस्ट, एन्ट्री सेन्ट्री केही पैसा छैन यहाँ। यो पुरानो डिजाइन गर न मासको। अब अगाडि जो मेरो एक्सर्साइज गर्ने जग्गा अझै पुगेको छैन हौ। ल गाइस अब निक्ल्यौँ यहाँबाट। सेटिस छ यो क्लब चाहिँ, पुरानो क्या ओल्ड स्कुल हो। निर्माणाको रेस्टुरेन्ट हेभी छ नि हौ यो त। वाउ, बाई फ्रेस किचन निर्माणा। सही छ त अन्त। हल्का आर्टिफिसियल ग्रास लगाइदिएको छ हौ बिच बोटमै, सिपमै छ जस्तो छ त हौ फिल त। दामी रेस्टुरेन्ट छ गाइस यहाँ यार। यहाँ हुन्छ मेरो एक्सर्साइज चाहिँ गाइस सजिलो क्या, मजाले हल्का टाइम अलिकति यहाँ दियो। गर्ल्सहरू पनि इन्ट्रेस्टेड छ यहाँ। यो एक्सर्साइज दामी छ हो, टक्कै आफ्नै वेट उठाऊ। यहाँ छ नि त स्केटिङ यार, नानीहरूले गर्दै गर्दैन यस्तो सेटिस यत्रो यत्रो नानीहरूले। ओके गाइस के हो यो गेस गर यार। यहाँ टक्कै हो तिर्खा लाग्यो भने चाहिँ पानी खाने जग्गा है गाइस यो। गरेर यहाँ पानी खाऊ, सेटिस छ यार। यो एक्सर्साइज दामी छ नि यो। त्यो उपर बहिनीले खेल्दैछ त्यो केटीले, यसरी तान्यो भने यो ह्यान्डल आफ्नै वेट उठाउने। राम्रो छ हल्का, फ्री अफ कस्ट यार। बिचको छेउमा यार, अरू के चाहियो यार। यहाँ भ्यू, कोही फेरि स्केटमा स्टनहरू गर्दैछ यहाँ। सबको मौका मिलेगा भाइ सीखने को भाइ। चलो बच्चा बच्ची सबको भाइ वो सेटिस हुन्छ, सेटिस खेल्दैछ यसले। यो बिच लाइफ यार यहाँको हाइफाको। एक गल्ती भयो भने खुट्टा टक्कै जान्छ नि एङ्कल। सही छ जग्गा हो पनि यार बस्ने यार गाइस। ल म एक्सर्साइज गर्छु है हल्का अब। साइकलिङ यहाँ फेरि केही छैन, सब यहाँ फलमले यार मजाले बनाइदिएको छ। नेचुरल चेन टेन केही छैन बस। सही छ। गाइस टाइम चाहिँ 6:50 भइसक्यो यार। यहाँ हल्का बेलुकाको सनसेट डुब्नै आँटेको छ, रात पर्न आँटेको छ। सही छ। अब बेसी छैन, एक्सर्साइज पनि गरिहाल्यो हो। अब एक्सर्साइजबाट हल्का अब एकछिन अगाडि देखाउँछु, त्यहाँबाट बिदा लिन्छु है गाइस सबैसँग। गाइस लु अर्को सिप, यहाँ फेरि सिप जस्तो छ अर्को रेस्टुरेन्ट फेरि समुद्रको। यहाँ सिप कुदेको जस्तो लाग्छ नि यहाँ त। सिप सिप स्टाइल टाइटानिक। ओ जारहरू छ ठुल्ठुलो, चिटिक्क है, दामी छ है। सेटिस रातो भइरहेको छ त। आई लभ हाइफा। आइ जस्तो छ त मान्छे पनि हो आइको अगाडि। यहाँ इन्ट्रेस्टिङ के छ भने यहाँ अगाडि हो ढुङ्गा, श्रीलङ्कापट्टि राम भगवानले बनाएको जस्तो छ त ढुङ्गा त। जय श्री राम लेखेको छ क्या।
फिसिङ पनि हुँदैछ ओ के हो यिनीहरू जानु पाउँदो रहेछ यार यहाँ के हो यो समुद्रमा ढुङ्गा फिसिङ फिसिङ बीच लाइफ सब कुछ है भाई बीच में ए म पनि यहाँबाट पार भयो लु अब हिँड्यौँ यार ढुङ्गामा समुद्रको बिचमा ओ गाइस समुद्रको के हो समुद्रमा फर्स्ट टाइम हिँड्दै लु यो एक्सपिरियन्स ढुङ्गामा समुद्र के बीचों बीच में ओ हो सही है अझै अगाडि यहाँबाट त बिचमै छु जस्तो छ नि अन्त पानीको त्यहाँ होटलको त्यहाँबाट चाहिँ एकैचोटि हिँड्दै उहाँ एक्सर्साइज गरेँ त्यहाँबाट फेरि यहाँसम्म आइपुगिसक्यो यत्रो टाढोबाट त्यो होटलको उताबाट आएको अब फर्किनुपर्छ अहिले अझै अब यहाँबाट अगाडि त कहाँ जानु आमामा डल्लै छ यहीँसम्म आजको सफर चाहिँ गाइस त्यही हो यहीँ आइपुग्यो यहाँबाट चाहिँ उता छैन नहीं है उधर से रास्ता सही छ गाइस यहाँबाट त छैन हौ टाढा अब यहाँसम्म आइपुग्यो त लास्ट समुद्रको बीचों बीच में यहाँबाट पानी लान्छ कि हो पाइप साइड डल्लै छ त यहाँबाट चाहिँ उता ढुङ्गा छैन है लु घाम पनि डुब्यो गाइस अब लाग्नु पर्छ Alright guys, thank you for watching my channel. अब यहीँसम्म आजको भिडियो चाहिँ कार्मेल बिच हेरिहाल्यो हो अब यहाँ त्यहाँबाट आएको अन्त यत्रो टाढोबाट अब यहाँबाट चाहिँ घर फर्किनुपर्छ एनिवेज यहाँसम्म हेर्नु लागि धन्यवाद यस्तो भिडियोहरू आउँदै गर्छ स्टे ट्युन गाइस भिडियो मन पऱ्यो भने लाइक गर सब्सक्राइब गर अर्को भिडियो आइबस्छ ल गाइस एनिवेज थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू बाई बाई स्टे सेफ टेक केयर बाई पिस आउट Cause I am happy on this island, wanna be my fun land. I don't ever want to